भिडियो को थंबनेल में देख्नु भए जस्ते साँच्चै नै भारतले चाहिँ अब नेपालको लागि ल्यापटप बनाउने भएको छ। भिडियो को अंतिम समय रहनु होला र भिडियोलाई पूरा हेरेर साथ दिनु होला। यसैको विषयमा हामी पूरा कुरा गर्नेछौं। हालको समयमा महामारीको कारणले गर्दाखेरि भारतको इकोनोमी डाउन हुँदै गएको छ र त्यो इकोनोमीलाई मध्यनजर गरेर भारत सरकारले टेक्नोलोजी क्षेत्रमा विकास गरेर इकोनोमीलाई ग्रो गर्ने हिसाबमा 3.7 बिलियन चाहिँ खर्च गर्ने भएको छ। 3.7 बिलियन खर्च गर्ने क्रममा भारतले नयाँ उद्देश्यको साथ टेक्नोलोजी कम्पनीहरूलाई अघि बढाउँदै आएको छ र उनीहरूलाई प्रोत्साहन पनि गरिरहेको छ। हालको समयमा मेड इन इन्डिया भन्ने उद्देश्यलाई साथमा लिएर इलेक्ट्रोनिक्स कम्पनीमा डेभलप गरिरहने मदरबोर्ड, पिसिबी जस्ता इलेक्ट्रोनिक्स पार्ट पुर्जाहरू चाहिँ अहिले भारतमा नै बनाउने र म्यानुफ्याक्चर गर्ने भएको छ। भारतीय कम्पनीहरूले उक्त च्याम्पियनसिपलाई एक्सेप्ट गरेर मेड इन इन्डियाको ल्यापटप बनाउने विषयलाई पनि रुचि राखेका छन् र उक्त ल्यापटप म्यानुफ्याक्चरिङ कम्पनीहरूमध्ये पहिलो कम्पनी छनौट भएको छ भिभिडियन टेक्नोलोजी, जसले चाहिँ इन्डियामा नै रहेर इन्डियन नै प्रोडक्ट्सहरू युज गरेर इन्डियन पार्ट्सहरू नै युज गरेर चाहिँ ल्यापटप बनाउने दावी गरेको छ। भारतमा बनिने सम्पूर्ण इलेक्ट्रोनिक्स डिभाइस मध्ये भारतमा लोकलाइज गरेर बिक्री हुने भनेको 2% मात्रै हो। त्यो 2% बिक्री हुने ल्यापटप मोबाइलहरू चाहिँ अब चाहिँ 10%देखि 20%सम्म बनाउने भारत सरकारको दाबी रहेको छ। त्यसरी नै लोकलाइज मात्र नभएर इन्टरनेसनल्ली त्यो डिभाइसहरूलाई बेच्ने क्रममा चाहिँ हामीले थाहा पाउन सक्छौँ त्यो डिभाइसहरू हाम्रो मित्र राष्ट्र भएको कारणले नेपालमा भित्रिने एकदम सजिलो सम्भावना रहेको छ। सरल तरिकाले हेर्ने हो भने मध्यम वर्गीय परिवार जुन चाहिँ लो बजेट ल्यापटप लिनलाई उत्सुक हुन्छन् ती भारतीयहरू, र ती भारतीय मात्र नभएर नेपालमा पनि मध्यम वर्गीय परिवार भएको कारणले उनीहरूलाई पनि लो बजेट ल्यापटपको आवश्यकता पर्ने भएको कारणले अबको समयमा चाहिँ भारतले भिभिडियनको सहायताले नयाँ लो बजेट ल्यापटपहरू ल्याउन सकेछ भन्ने कुरामा हामी आशा राख्न सक्दछौँ। भिभिडियन कम्पनीले पहिलादेखि ट्याब्लेट, सर्भर, डाटा सेन्टर र विभिन्न टेक्नोलोजी क्षेत्रहरूमा काम गर्दै आएको छ र भारत सरकारलाई दाबीसँग विश्वास छ कि भिभिडियन कम्पनीले चाहिँ ल्यापटप म्यानुफ्याक्चर गर्छ र सस्तोभन्दा सस्तो प्राइसमा नेपालमा र इन्डियामा लन्च गर्नेछ र जसको फाइदा हामीलाई पनि मिल्नेछ र हामीले पनि सस्तोभन्दा सस्तो प्राइसमा चाहिँ बजेट ल्यापटप पाउन सक्नेछौँ मेड इन इन्डिया ब्रान्डबाट। अब अन्तिममा भन्ने भने यो ल्यापटप कहिले बन्छ, कहिले प्रड्युस हुन्छ र कहिले म्यानुफ्याक्चर भएर चाहिँ बजारमा आउँछ त्यो त हामीलाई थाहा छैन, तर उनीहरूले चालेको यो पाइलालाई हामीले सहमति देखाएर हामीले पनि केही सपोर्ट गर्नुपर्छ र यो ल्यापटपलाई हामीले पनि ग्रहण गरेर हामीले पनि हाम्रो सरल जीवनहरूलाई उच्च बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ मैले यो भिडियो बनाएको। यदि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने अब आउने अपडेटहरू र यो भिभिडियन कम्पनीले ल्याउने नयाँ ल्यापटप्सको बारेमा चाहिँ लेटेस्ट अपडेट म दिइ नै राख्नेछु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ।